आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। सिंहदरबारले छिछि र दूर-दूरको नजरले हेर्ने सुदूरपश्चिम मुलुक संघीय संरचनामा प्रवेश गरेसँगै मुहार फेर्दैछ। भदौरे मूल फुटेझै विकासका मूलहरू फुटिरहेका छन्। पानी र जवानीलाई सुदूरपश्चिमले आफै प्रयोग गर्ने योजना बुनिरहेको छ। कृषिमा आधुनिक पद्धतिको उपयोग गर्ने प्रदेश सरकारको योजना छ। विकास निर्माणका काममा मजदुरीमा लाग्नेहरूको जमातले विदेशिनीको संख्या वात्तै घटेको छ। प्राकृतिक सौन्दर्यताले छपक्कै छोपिएको सुदूरपश्चिमका बासिन्दाको पिठ्यूमा घाँस दाउरा र थाप्लोभरि पीरको भारी बोक्ने दिनहरूको अन्त्य हुँदैछ। सम्भावनाका खानी खप्तड, रामा रोशन र शुक्ला फाटाका बाघ, बारसिंगा, कर्णालीको माछा, र्याफ्टिङ अनि मालिकाको प्रसाद पर्यटक तान्ने यन्त्र बनेका छन्। भारतीय राजधानी नयाँ दिल्लीदेखि कञ्चनपुर गड्डा चौकी नाकाको दूरी 318 किलोमिटर छ। स्याटेलाइट सिटी बरेली 96 किलोमिटर, व्यापारिक हब धनगढीबाट 200 किलोमिटरमा 20 करोड जनसङ्ख्या रहेको उत्तर प्रदेश राजधानी लखनऊ छ भने औद्योगिक नगरी कानपुर 275 किलोमिटर दूरीमा पर्छ। काठमाडौँबाट 664 किलोमिटर धनगढी र 692 किलोमिटर दूरीमा महेन्द्रनगर पर्छ। कञ्चनपुरबाट 136 किलोमिटर नैनीताल छ। यहाँ अल्मोडा र रानीखेतका पर्यटकहरू आइरहेका छन्। सुदूरको पश्चिमी सीमामा जोडिएको देहरादून 400 किलोमिटर, धार्मिक नगरी हरिद्वार 350 किलोमिटर, औद्योगिक नगरी रुद्रपुर 200 र उधाउँदो महानगर बरेली 90 किलोमिटर दूरीमा छन्। डडेलधुरा सीमावर्ती क्षेत्रबाट भारतको चम्पावत 56 किलोमिटर, बैतडीबाट पिथौरागढ 35 किलोमिटरमा अवस्थित छन्। बैतडीका त्रिपुरा सुन्दरी र मिलौली शक्तिपीठमा हरेक वर्ष पर्वमा भारतीय पर्यटक आउँछन्। प्रचार गर्न सके वेद पुराणमा उल्लेखित मालिकार्जुन, त्रिपुरा सुन्दरी, निग्ना सैनी, मिलौली, उग्रतारा र शैलेश्वरीले भारतीय पर्यटकको हब बनाउन सक्छन् सुदूरपश्चिमलाई। प्रदेश सरकारको गठनपछि अहिले सुदूरको मुहार फेरिने सर्वसाधारणमा आशा पलाएको छ। सुदूरका सांस्कृतिक झाँकी पर्यटकको मन मस्तिष्कमा बास गर्ने देउडाका सुरिला भाकाहरू हृदयमा घन्क्याउँछन्। जब परिवर्तनका लागि चल्किन्छन् मनका तारा अनि त्यही उदाउँछन् त्रिलोचन भट्टहरू। हो, उहाँ सोही भट्ट हुन् जसले भारतमा चौकीदारीसँगै परिवर्तनकारी आन्दोलनको अगुवा गर्नु भएको थियो। अहिले सुदूरको मुहार फेर्न उहाँ नै तल्लीन हुनुहुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि सुदूर सुगम बनेपछि सुदूरका सबैमा अहिले उत्साह छ। विश्वको अर्थतन्त्र कोरोना महामारीका कारण शिथिल बनेको वर्तमान अवस्थामा प्रदेश सरकारले रोजगारी, कृषिमा आधुनिकीकरण र पूर्वाधार विकासलाई विशेष जोड दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 28 करोड 13 लाख 48 हजार बराबरको बजेट ल्याएको छ। यो बजेट गत आर्थिक वर्षको बजेट भन्दा 5 अर्ब बढी हो। गत वर्ष प्रदेश सरकारले 28 अर्बको बजेट ल्याएको थियो। चालुतर्फ 14 अर्ब 18 करोड 78 लाख र पुँजीतर्फ 16 अर्ब 75 करोड 84 लाख बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले स्वास्थ्य, कृषि, सडक, खानेपानी, सिंचाई, ऊर्जा, तटबन्ध आदि पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। मलाई के लाग्छ भने बजेट समग्रमा सन्तुलित र समग्रमा सबैका भावनाहरूलाई समेट्ने खालको कुराहरू बजेटले ल्याएको छ। अब जनताले केही नभए पनि यस्तो विशिष्ट परिस्थितिमा पनि चाहिँ विकासको अनुभूति गर्छ भन्ने हाम्रो बुझाइरहेको छ। अर्थ मन्त्रालयको तर्फबाट गर्नुपर्ने भूमिकामा हामीले कुनै कमी कमजोरी नहुन दिने गरी बजेटमा विकासका कार्यक्रमहरू परिलक्षित गरेका छौँ। विशेष गरेर हामीले के गरेका छौँ भने स्वरोजगार विकास कोषलाई 1.5 अरब पुर्याएका छौँ। त्यहाँबाट हामी बिना धितो न्यूनतम ब्याज दरमा
चाहिँ हामी कर्जा प्रवाह गर्न गइरहेका छौँ। त्यस्तै 1 अरबको पुनर्कर्जाको कार्यक्रम रहेको छ, त्यसमार्फत पनि हामी कर्जा प्रवाह गर्न गइराखेका छौँ। कृषि, उद्योग, पर्यटन र सामाजिक क्षेत्रमा पनि श्रमको क्षेत्रमा पनि हामीले रोजगारका अवसर सिर्जना गर्ने हामीले चाहिँ जमर्को गरेका छौँ। त्यस्तै विकास निर्माणका कामहरूसँग पनि हामीले रोजगारीका अवसरहरू सिर्जना गर्दै अहिलेको एकदमै अप्ठ्यारो परिस्थितिमा बेरोजगारीको समस्या हल हुनुको लागि हामीले विशिष्टकृत कार्यक्रम पनि यसमा समावेश गरेका छौँ। प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषका लागि पनि बजेट छुट्याएको छ। प्रत्येक निर्वाचन क्षेत्रमा 3 करोडका दरले 96 करोड बजेट विनियोजन गरिएको हो। वित्तीय समानीकरण, सशर्त विशेष र समपूरक समेत गरी नेपाल सरकारबाट 14 अर्ब 21 करोड 82 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षको बजेटमा विकास निर्माणका काममा पनि स्वरोजगारको सिर्जना गर्ने प्रदेश सरकारले नीति लिएको छ। बेरोजगारी समस्या अन्त्य गर्न विशिष्टीकृत कार्यक्रमको समावेश गरिएको छ भने बाटोघाटो, पुल, तटबन्धन र स्वास्थ्य क्षेत्र निर्माणमा जोड दिएको छ। विकास निर्माणका काममा प्राकृतिक स्रोत साधनको उचित सदुपयोग गरिने लक्ष्य राखिएको छ। कुनै पनि आरोपलाई तपाईको चाहिँ नि लगाउँदाखेरिमा पुष्टि हुने आधार हुनुपर्छ। मिडियाले सोध्यो भन्दैमा जनताले विकासको आभास गरेको छैन भन्ने कुरामा मेरो सहमति छैन। बाटाघाटा, पुल, पुलेसा, शिक्षा, स्वास्थ्य, खानेपानी, तटबन्धन सबै बनिराखेका छन्। हिजोको ठाउँमा तपाईँको चाहिँ नि 10 दिन लगाएर हिँड्नुपर्ने ठाउँमा आज तपाईँको चाहिँ नि 1 घन्टा 1.5 घन्टामा गाडीले पुग्नुपर्ने स्थिति छ। त्यस्तै तपाईँको चाहिँ नि हामीले चाहिँ प्राकृतिक स्रोत साधनको उचित तपाईँको चाहिँ सदुपयोग गरिराखेका छौँ। सिटामल नपाउनेले सिटामल पाउन सक्ने परिस्थिति हामीले बनाएका छौँ र हिजो तपाईँको चाहिँ नि यातायात नपुग्ने ठाउँमा यातायात र त्यस्तो परिस्थितिमा पनि अहिले कठिन भूगोल छ भने हेलिकप्टरबाट पनि हामीले घाइते उद्धार र बिरामीलाई उद्धार गरिराखेका छौँ। सरकारले यस वर्ष कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणलाई प्राथमिकतामा राखेर स्वास्थ्य क्षेत्र सुधारका योजनामा बढी बजेट विनियोजन गरेको छ। बजेटमा स्वास्थ्य क्षेत्रको सुधार, कोरोनाका कारण रोजगारी तथा आय स्रोत गुमाएका प्रदेशवासीलाई रोजगारी दिलाउने खालका कृषि कार्यक्रम, पूर्वाधार विकासका योजना र उद्योग विकासका कार्यक्रम अगाडि सारिएको छ। प्रदेशमा कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै संक्रमितको उपचारका लागि आवश्यकताका आधारमा थप संयमको व्यवस्थापन गर्दै लैजाने 9वटै जिल्ला अस्पतालको स्तर उन्नति गर्ने, धनगढी, महेन्द्रनगर र डडेलधुराका स्वास्थ्य संस्थाको स्तर उन्नति गर्ने, बैतडी, डोटी र अछाम अस्पतालमा मोलिक्युलर सेटअप सहितको प्रयोगशाला स्थापना गर्ने बजेटमा उल्लेख छ। यस्तै प्रदेशमा एउटा सुविधा सम्पन्न ट्रमा सेन्टर स्थापना गर्ने, 100 शय्याको सरुवा रोग नियन्त्रण अस्पताल र क्यान्सर अस्पताल सञ्चालन गर्ने, सेती र महाकाली अस्पतालबाट विशिष्टीकृत सेवा सञ्चालन गर्ने योजना रहेको छ। गाउँका सरकार अझ सशक्त बनेका छन्। संघीय राजधानी विशेष काम बाहेक धाउनु पर्दैन। आत्मविश्वास जागर र एकताले सुदूर अखण्ड बन्यो। अहिले नयाँ परिचय बनाउन यहाँका सरकारहरू तल्लीन छन्। झण्डै 11.5% बेरोजगार सुदूरका युवालाई उद्यमशील बनाउन प्रदेश सरकारले नयाँ योजना बनाएको छ। यहाँका महिलाले औसत आम्दानी सरह मासिक 12,000 रुपैयाँ कमाउँछन् भने यहाँका पुरुष 15,208 रुपैयाँ आम्दानी गर्छन्। जबकि नेपालमा पुरुषले मासिक आम्दानी सरदर 18,000 कमाउँछन्। नेपालको अर्थतन्त्रको वृद्धि दर 6.81% हुँदा सुदूरपश्चिमको वृद्धि दर यसकै हाराहारी 6.25% छ। प्रदेश सरकार हरेक हिसाबमा सुदूरलाई अब्बल बनाउन लागि परेको छ। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सल्यशिखर नगरपालिका दार्चुलाको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। अमरसिंह धामी प्रमुख, राजमती बमपाल उपप्रमुख, सल्यशिखर नगरपालिका दार्चुला। सुदूरपश्चिम कृषिका हिसाबले पनि उर्वर भूमि हो। यहाँ प्रशस्त धान, गहुँ, तोरी तथा अन्य खाद्यान्नका साथै सयौं प्रजातिका जडीबुटीहरू पाइन्छन्। पहाडी क्षेत्रमा प्रशस्त फलफुल उत्पादन हुन्छ। यहाँ फल्ने फलफुलहरू भौगोलिक विकटताका कारण बजारसम्म पुग्दैनन्।
अछाम, बाजुरा, बझाङ, दार्चुला र डडेलधुरामा स्याउ सुन्तला फलाउन सकिन्छ, जसले कृषकहरू लाभान्वित मात्र होइन राजस्वमा समेत टेवा पुग्छ। अहिले प्रदेश सरकारले यही बाटो पछ्याउन खोजेको देखिन्छ। आगामी आर्थिक वर्षबाट सुदूरपश्चिममा कृषिमा क्रान्ति गर्ने सरकारको योजना छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्यलाई विशेष जोड दिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि यसअघि नै 57 करोड 48 लाख खर्च गरिसकेको सरकारले सुदूरपश्चिमलाई कोरोना मुक्त बनाउन विशेष जोड दिएको हो। चालु आर्थिक वर्षमा पनि कोरोना रोकथामका लागि पहिलो चरणमा धनगढी उपमहानगरपालिकालाई 5 लाख र अन्य 33 वटा नगरपालिकालाई 4-4 लाख रुपैयाँ र 54 गाउँपालिकालाई 3 लाखका दरले रकम उपलब्ध गराएकामा दोस्रो चरणमा राहत वितरण गर्न रु 15 करोड 26 लाख र तेस्रो चरणमा केही दिन अघि मात्र क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन गर्नका लागि 6 करोड बजेट उपलब्ध गराएको हो। तर अहिले प्रदेश सरकारले कोरोना रोकथामका लागि केही काम गरेको छैन भन्ने आरोप लाग्न थालेको छ। यसलाई निराधार गलत भएको मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो। मुख्यमन्त्री भट्टका अनुसार कोरोना भाइरस रोकथाम र व्यवस्थापनका लागि प्रदेशको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, जिल्ला प्रशासन र राष्ट्रिय अनुसन्धानलाई समेत 1 करोड 50 लाख रकम उपलब्ध गराएको छ। भेन्टिलेटर र अन्य अत्यावश्यक स्वास्थ्य सामग्री खरिदका लागि 20 करोड खर्च गरिएको जनाइएको छ। 77-78 को जुन बजेट सदनमा प्रस्तुत गरेका छौँ, यो बजेटमा हामीले 2-3 वटा कुरालाई मुख्य रूपबाट अगाडि सारेका छौँ। पहिलो कुरा त स्वास्थ्यको सम्बन्धमा, खास गरी अहिले विश्वव्यापी रूपबाट जुन कोरोना महामारी फैलिएको छ र त्यसको उपचार सहित र स्वास्थ्यलाई हामीले विशेष रूपबाट ध्यान दिएका छौँ र यो सँगसँगै फेरि हामीले कृषिलाई प्रायोरिटी दिएका छौँ र कृषि हाम्रो जस्तो सुदूरपश्चिमको जुन भूगोल छ त्यो भूगोल अनुसार कृषिलाई हामीले एकदमै कृषिलाई आधुनिकीकरण गर्ने, कृषकहरूलाई अनुदान दिने र किसानहरूलाई चाहिएको सबै कुराहरू प्रदेश सरकार मार्फत पूर्ति गर्ने कुराहरू र उत्पादनलाई बढाउने कुरामा हामीले दोस्रो कुरा राखेका छौँ। तेस्रो कुरा भनेको अहिले यो कोरोना महामारीको कारणले जो हाम्रा दाजुभाइहरू विदेशमा थिए, बेरोजगार भएर जो विदेशिनुपर्ने बाध्यता थियो र अहिले सबै आफ्नै देशमा फर्केको छन् र उहाँहरूलाई कमसेकम रोजगारीको व्यवस्थापन गर्ने, अस्थायी रूपबाट भए पनि रोजगारीको व्यवस्थापन गर्ने र हामीले स्वरोजगार कोष पनि राखेका छौँ, जो कि कुनै व्यक्तिले कुनै काम गर्न चाहन्छ भने सहुलियत ब्याजमा, एकदमै कम ब्याजमा बिना धितो ऋण दिने भन्ने कुराहरू राखेका छौँ। यो सँगसँगै पर्यटनका कुरा छन्, अन्य उद्योगका कुराहरू छन्। यी कुराहरूलाई हामीले अगाडि सारेका छौँ र यही अनुसार हाम्रो बजेटलाई लिएका छौँ, सदनमा छलफलमा छ र त्यो बजेट कार्यान्वयनमा हामीले लिएर गयौँ भने परिणाममुखी हुन सक्छ। कृषिलाई विकासको प्रमुख आधारको रूपमा सुदूरपश्चिम प्रदेश सरकारले लिएको छ। सबै खाले विकासका लागि पहिलो चरणमा कृषि नै आवश्यक रहेकाले कृषिमा विशेष जोड दिएको हो। आगामी आर्थिक वर्षको बजेटमा कृषिलाई आधुनिकीकरण, वैज्ञानिकरण गर्ने, कृषकहरूलाई अनुदानको व्यवस्था गर्ने, विदेशबाट फर्केकाहरूलाई रोजगारीको व्यवस्थापन गर्ने पनि बजेटमै समावेश गरिएका विषयहरू हुन्। पहिलो कुरा त हामीले क्वारेन्टाइनमा होस् या आइसोलेसनमा होस् या उपचारमा होस्, कुनै पनि क्षेत्रमा प्रदेश सरकारले लापरवाही गरेको छ भन्ने जुन बाहिर चर्चा आएको छ यो गलत छ। यो चर्चामा कुनै सत्यता छैन। सबैलाई थाहा छ हाम्रो सुदूरपश्चिम प्रदेशमा जति मान्छेहरू भित्रिएका छन् त्यसको व्यवस्थापन गर्न आफैमा चुनौतीपूर्ण कुरा हो। त्यसकारणले तैपनि हामीले त्यसलाई एकदमै स्थानीय तहसँगको सहकारी अनुसार हामीले जहाँ जसरी व्यवस्थापन गर्न सकिन्छ हामीले गरेका छौँ र त्यो 80-90 हजार मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा व्यवस्थापन गर्ने भनेको धेरै अप्ठ्यारो विषय हो। त्यसमा सोचे जस्तो भने जस्तो नभएको हुनसक्छ, तर त्यो लापरवाही भनेर जो भनिएको छ त्यो गलत छ र प्रदेश सरकार एकदम गम्भीर भएर क्वारेन्टाइनको व्यवस्थापन गरेको छ, स्थानीय तहहरूलाई आर्थिक सहयोग गरेको छ, आइसोलेसन वार्डहरू निर्माण गरेको छ, अहिले जो सङ्क्रमण भएका व्यक्तिहरूलाई उपचार गर्ने काम गरेको छ। यो सँगसँगै हामीले महाकाली हस्पिटल र सेती हस्पिटलभित्र 50-50 सयका हस्पिटलहरू निर्माण गरेका छौँ, राहतको कुराहरू अगाडि बढाएका छौँ र अहिले तत्काल मात्रै हामीले थप रकम स्थानीय तहलाई 3 पटक स्थानीय तहलाई रकम दिइसकेका छौँ। त्यसकारणले
सरकारको तर्फबाट गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। सुदूरपश्चिम प्रदेश सरकारका अगाडि चुनौती र अवसर दुवै छन्। प्रतिपक्षी दलहरू समेत यहाँका कडा छन्। सरकारले हरेक गलत काममा खबरदारी गरिरहेका छन्। अहिले पनि विकास निर्माणको क्षेत्रमा मात्र नभई शान्ति सुरक्षा र स्वास्थ्य उपचारको क्षेत्रमा सरकार असफल बनेको प्रतिपक्षीको कटाक्ष छ। एउटा यो संहितामा सबभन्दा नयाँपन भनेको यो प्रदेश सरकार प्रदेश सभा नै हो। किन विगतमा पनि अलिकति सङ्घीय सरकार केन्द्रीय सरकार छँदै थियो, स्थानीय सरकार पनि विभिन्न नाममा छँदै थियो। अब यो नयाँ हुँदाखेरि अहिले धेरै जनताहरूले अपेक्षा गरेको थियो कमसेकम अब धेरैसो ऐन कानुन नियमहरू यहीँ प्रदेशभित्रै बन्न सक्ने हुनाले धेरै आशा अपेक्षाहरू गरेको। त्यसैले चाहिँ प्रदेश सभा भएकोमा मलाई खुसी पनि छ। कमसेकम आफ्नै क्षेत्रको आफ्नै विकास निर्माण नीति निर्माणदेखि लिएर सबै गर्न सकिने हुनाले यो राम्रो पक्ष हो। समग्रमा यसो हेर्दाखेरि अहिलेसम्मको स्थिति हेर्दा वास्तव दुःखका साथ भन्नुपर्छ यो सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेन। केवल अपेक्षा के थियो भनेपछि विकास निर्माणको मात्रै होइन, शान्ति सुरक्षा लगायत यावत कुराहरूमा अब यहाँका करको दायराहरू घटाउने कुराहरूदेखि लिएर महँगाई घट्ने कुराहरूदेखि लिएर यहाँको यावत कुराहरूमा चाहिँ अब चाहिँ हाम्रो सरकार घर दैलोमा आइपुग्यो। स्थानीय सरकार र प्रदेश सरकार सँगैसँगै छौँ, अब केही हुन्छ भन्ने आशा राखेको थियो, तर त्यो निराशामा परिणत भएको छ। त्यो मात्रै दुःखको कुरा हो, नत्र चाहिँ अरू कुराहरू त अगाडि बढ्दैछ। कोरोना कहरका कारण भारतबाट स्वदेश फर्किएका सुदूरपश्चिमेलीमाथि प्रदेश सरकारले अन्याय गरेको र जनताले सरकार भएको अनुभूति गर्न नपाएको प्रतिपक्षी दलका नेताहरूको आरोप छ। सरकारको ध्यान यसतर्फ आकर्षण हुनुपर्ने नेताहरू बताउँछन्। सुदूरपश्चिम प्रदेशमा गत वर्ष सरकारले गरेको लगानी उपलब्धिमूलक देखिएको छ, जसले गर्दा चालु आर्थिक वर्ष 2076-77 मा आयातमा कमी आएको छ। हरेक वर्ष अर्बौं रुपैयाँको चामल आयात हुँदै आएकोमा चालु आर्थिक वर्षमा कमी आएको हो। गत आर्थिक वर्ष 2075-76 मा 25,121 मेट्रिक टन अर्थात् 1,28,55,57,339 रुपैयाँ बराबरको चामल आयात भएको यस प्रदेशमा चालु आर्थिक वर्षमा 11,317 मेट्रिक टन अर्थात् 61 करोड बराबरको चामल आयात भएको हो। सुदूरपश्चिममा हरेक वर्ष धान उत्पादनमा वृद्धि हुँदै गएको छ। गत आर्थिक वर्ष 2075-76 मा 6,05,000 मेट्रिक टन धान उत्पादन भएकोमा चालु आर्थिक वर्ष 2076-77 मा 6.7% धान उत्पादनमा वृद्धि भएको हो। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि पञ्चेश्वर गाउँपालिका बैतडीको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। गोरखबहादुर चन्द अध्यक्ष, बिना भट्ट उपाध्यक्ष, पञ्चेश्वर गाउँपालिका बैतडी। सुदूरपश्चिममा भारतबाट झण्डै 4 लाख मानिसहरू भित्रिएका छन्। अहिले पनि 64,000 मानिस क्वारेन्टिनमै बसिरहेका छन्। यो संख्या अझ बढ्दै जान सक्ने अनुमान छ। तर निरन्तर भारत र तेस्रो मुलुकबाट फर्किएका नागरिकको व्यवस्थापनमा जुटेको छ। यहाँका प्रतिपक्षी दलहरू भने बेमौसमी बाजा बजाइरहेका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण वर्तमान समयमा विश्वभरका सरकारहरूको प्रमुख एजेन्डा हो। अहिले अझै नेपालमा सलह पनि भित्रिएका छन्, जसले गर्दा नेपालले भोकमरीको सामना गर्नुपर्ने पक्का छ। यस बीचमा सरकारले जनचाहना अनुसार काम गर्न नसकेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको धारणा छ। अहिले नै पनि आइसोलेसन क्वारेन्टाइन निर्माण र कोरोना भाइरस चेक जाँचमा प्रदेश सरकार गम्भीर नदेखिएको प्रतिपक्षीको आरोप छ। मूल कुरा के हो भने अहिले कोरोना महामारीले गर्दा समग्र विश्व त्रायमाम अवस्थामा छ। कोरोना महामारीले गर्दा आज नेपाल समग्र सिङ्गो चाहिँ जगडिसकेको छ 77 जिल्लामा। त्यसमध्ये सुदूरपश्चिम प्रदेश जहाँ 9वटा जिल्लाहरू छ, जहाँ 88वटा पालिका छ, जहाँ 734वटा चाहिँ वार्डहरू पनि छ। अब यो सन्दर्भमा समग्र हेर्दाखेरि अहिलेको कोरोनाको सन्दर्भमा हामीले सुरुदेखि नेपाली कांग्रेस संसदीय दलले
हामीले बारम्बार घचघच्यायौँ, खबरदारी गऱ्यौँ। किनभने सत्ता पक्ष भनेको जसको बहुमत छ उसले सत्ता चलाउने हो। अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, उनको बहुमत छ, उसले सत्ता चलाउने हो। नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षको भूमिकामा छ। यसको काम नितान्त रूपमा खबरदारी गर्ने हो, सचेतना बढाउने हो र कहाँ कमजोरीहरू छन् त्यो कमजोरी पहिला आएर सरकारलाई एक किसिमको यो गर्नुपर्छ, यो गर्नु भएन अवस्था नआउँछ भनेकै हो। अब यही सन्दर्भमा अहिले समग्रमा हेर्दाखेरि अहिले कोरोना महामारीको अवस्थामा अहिलेको प्रदेश सरकारले गरेको भूमिका हेर्दा बहुतै दुःखलाग्दो अवस्था छ। अहिले यतिसम्म कि अहिले 7वटा प्रदेशमध्येको विगतमा सुरुमै भएको कोरोना भएको सुरुवात भएको पनि यही प्रदेश हो, जो दुबईबाट आएको एकजनाबाट भएको थियो। उहाँलाई निको पनि भयो, राम्रो भयो। यहाँ अहिले 6 जनाभन्दा बढी मृत्यु भइसकेको छ। झन्डै 2,000 भन्दा बढी चाहिँ सङ्क्रमित अवस्थामा छ। त्यो पनि टेस्ट भएका मात्रै। तर अहिले राम्रोसँग चाहिँ टेस्ट गऱ्यो भने मलाई चाहिँ 20-22 हजार भन्दा कम चाहिँ छैन यहाँ। तर टेस्टै दायरा नगरे बढाएपछि त कहाँबाट हुने हो? अब एकातिर कामै नलाग्ने एउटा RDT जस्तो जो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यसलाई टेस्टमा प्रयोग नगर, यसको औचित्य छैन, कोरोनासँग जोडिएको छैन भन्दै पनि यो सरकारले स्थानीय सरकारसँग जोडेर त्यो RDT चेक गरिरहेछ। त्यो पनि गलत भइरहेछ। मुख्यमन्त्री त्रिलोचन भट्ट र आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले त्यसको खण्डन गर्दै क्वारेन्टिन, आइसोलेसन तथा कोरोना उपचारमा प्रदेश सरकारले लापरवाही गर्यो भन्नेमा कुनै सत्यता नभएको स्पष्टोक्ति दिनुभएको छ। भारत लगायत तेस्रो मुलुकबाट भित्रिएका झण्डै 4 लाख मानिसलाई प्रदेश सरकारले व्यवस्थापन गर्नु आफैमा चुनौतीपूर्ण भएको बताइएको छ। हामीले जुन प्रकारको सामाजिक दूरी अपनाउनु पर्ने कुराहरू, सजगता अपनाउनु पर्ने कुराहरू, कोही व्यक्ति यदि बाहिरबाट आएको छ भने केही दिन उसले एकान्तवासमा बस्ने कुराहरू, आफ्नो परिवारभन्दा अलि टाढा बस्ने कुराहरू न आफै नै एउटा व्यक्तिले आफै सजग रहने कुरा पहिलो शर्त हो। र यो सँगसँगै प्रदेश सरकारको तर्फबाट हामीले जुन प्रक्रियाहरू अपनाएका छौँ, खासरी बाहिरबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने कुरा, उनीहरूको चेक जाँच गर्ने कुरा, RDTबाट चेक गर्ने कुरा, PCR बाट चेक गर्ने कुरा, सङ्क्रमित छन् कि छैन भन्ने कुरा हेर्ने कुरा र सङ्क्रमित भयो भने उपचार गर्ने कुरा, नभएका व्यक्तिहरूलाई सजगता अपनाउने सँगसँगै आफैले पनि आफ्नो लागि काम गर्ने कुराहरूमा प्रदेश सरकारले त्यो कुराहरू अगाडि बढाएको छ। र मैले यो कुरा धेरै पहिले पनि के उठाएको थिएँ भने हाम्रो अधिकांश जनसङ्ख्या भारतमा छ। ती भारतमा भएका हाम्रा दाजुभाइहरूलाई यदि समयमा नै चैतभित्रै हामीले भित्र्याउन सकेको भए आज यो परिस्थिति नेपालभरि नै आउने स्थिति थिएन। तथ्याङ्कको आधारमा लगभग 2.5 देखि 3 लाख जना आएका छन् भन्ने पुष्टि भएको छ र त्यो मलाई लाग्छ अलिकति बढ्न पनि सक्छ, किनभने कतिपय मान्छेले इन्ट्री नगरेर पनि गएका हुनसक्छन्। अब अझै पनि आउन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरिमा आउने क्रम त जारी नै छ फेरि पनि, र मलाई लाग्छ 2.5 देखि 3 लाखको हाराहारीमा छन् र त्यसको व्यवस्थापन गर्न सरकारलाई आवश्यक पहल कदमी गर्नुपर्ने मैले जरुरी देखिरहेको छु। अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउनको लागि हामीले चाहिँ करका दरहरू घटाएका छौँ, कर मैत्रीपूर्ण बनाएका छौँ र हामीले अझै भन्ने हो भने प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेको कृषिको सम्पूर्ण कर हामीले आर्थिक वर्ष 77-78 को लागि हामीले मिना गरेका छौँ। त्यस्तै तपाईँको चाहिँ पर्यटन करलाई पनि मिना गरेका छौँ, यातायात करलाई धेरै घटाइसकेका छौँ, घर जग्गा रेजिस्ट्रेसनको दरलाई अरू घटाएका छौँ, तपाईँको चाहिँ हामीले मनोरञ्जन करलाई पनि घटाएका छौँ र हामीले विशिष्टकृतिका हामीले फन्डहरू राखेका छौँ। त्यसतर्फबाट हामीले चलायमान र गतिशील बनाउँदै अझ पूर्ववत अवस्थामा नै अर्थतन्त्रलाई फर्काउने हामी हाम्रा कार्यक्रमहरू बजेटमा समावेश गरेका छौँ। प्रदेश सरकारले सुदूरपश्चिम प्रादेशिक अस्पतालको विकासमा विशेष जोड दिएको छ। कोरोना भाइरस चेक जाँचका लागि प्रदेश सरकारले 270 देखि 300 सम्मको दैनिक चेक जाँच गर्न सक्ने क्षमता विस्तार गर्न लागेको छ। अहिले पनि प्रदेशभरि 64,000 नागरिक क्वारेन्टिनमा बसेका छन्। भारतबाट घर फर्किनेको लरको अझै उस्तै छ। सीमित स्रोत साधनमा कोरोनासँग लडिरहँदा प्रदेश सरकारले अस्पताललाई ठूलो सहयोग गर्नुका साथै एउटा PCR मेसिनले समस्या भएपछि बढाएर प्रदेशमा 3वटा PCR मेसिन जडान गर्ने तयारी गरिएको छ। कोरोना भाइरस भन्ने बित्तिकै चुनौती नै मान्नुपर्छ, किनभने अब यो नयाँ किसिमको एउटा भाइरस हो होइन। अब यसको फैलावट एकदमै नेपालमा एकदमै डरलाग्दो किसिमले भइरहेको देखिन्छ। त्यसले गर्दा यसलाई नियन्त्रण गर्ने, यसको उपचार गर्ने, यसको परीक्षण गर्ने अनि अनियन्त्रित मतलब मान्छेहरूको आवाजाहीले गर्दा धेरै ठुलो चुनौती छ। किनभने हाम्रो जस्तो देशमा साधन स्रोतहरू सीमित छन् अनि अब कोरोना भाइरसको लागि चाहिँ एकदमै असीमित स्रोत साधनहरू चाहिन्छ।
त्यसको नियन्त्रणको लागि। त्यसको लागि चुनौती त धेरै छ। प्रदेश सरकारले कोरोना नियन्त्रण र पत्रकारहरूको व्यवस्थापनमा विशेष जोड दिएको छ। पत्रकारहरूले रोजगारी गुमाउँदै गएको र संघीय सरकारले व्यवस्था गरेको वर्तमान समयमा सुदूरपश्चिम प्रदेश सरकारले झण्डै 33 लाख मिडिया व्यवस्थापनका लागि खर्च गरेको छ भने प्रदेशका पत्रकारहरूको बीमा समेत गरिदिएको छ, जुन अन्य सरकारहरूका लागि समेत उदाहरणीय काम हो। कोरोना नियन्त्रण र रोजगारी व्यवस्थापन नै अहिले सुदूरपश्चिम प्रदेश सरकारको प्रमुख योजनाहरू हुन्। यहाँको विकासका लागि प्राकृतिक स्रोतलाई नै मुख्य आधार मानिएको छ। राष्ट्रिय गौरवका आयोजना मध्ये पश्चिम सेती बहुउद्देश्यीय परियोजना, रानी जमरा कुलरिया सिंचाई आयोजना आदि यसै प्रदेशमा छन्। यो सिंचाई आयोजनाले कैलालीको करिब 32,000 हेक्टर सिंचाई गर्ने हुँदा यहाँको खाद्य उत्पादनमा अझ वृद्धि हुनेछ। चमेलिया, रूपाघाट, डडेलधुरा, बडहर जस्ता विद्युत आयोजनाले सुदूरमा उज्यालो छरिरहेका छन्। तर संघीय सरकारको व्यवस्था र सुदूरपश्चिमेली माथिको प्रधानमन्त्री केपी शर्मा ओलीको उपेक्षाले भने सुदूरपश्चिमेलीलाई आघात पुर्याएको छ। यसैले सुदूरलाई हेर्ने सिंहदरबार र बालुवाटारको चस्मा फेर्न सुदूरपश्चिमेलीको माग छ। नमस्कार।